सो जसले आफूले आफैलाई सुन्दर देख्दैन त्यसका आँखाले अरूलाई सुन्दर देख्न सक्दैनन्। पैसाले मतलबै राख्दैन। कहिलेकाहीँ हामीले 150 किनेको सर्टले होइन ट्राउजरले पनि हामीलाई कस्तो कम्फर्टेबल र कस्तो राम्रो पनि देखाउँछ। हुन त फेरि मान्छे यस्तो जात हो, उसलाई आफ्नो कुनै न कुनै अङ्ग राम्रो लाग्दैन। नाक कान मुख जे जस्तो भए पनि आफैले आफैलाई पहिला प्रेम गर्नु पर्यो, आफ्नो आत्मालाई प्रेम गर्नु पर्यो, आफ्नो शरीरलाई प्रेम गर्नु पर्यो, आफूसँग भएको सुन्दरतालाई प्रेम गर्नु पर्यो, अनि मात्र यो आँखाले अरूलाई प्रेम गर्न सक्छ। म जस्तो राम्रो, म जस्तो चाहिने लक्की, म जस्तो प्राणी अर्को को होला त? अहिले तपाईँ हेर्दै हुनुहुन्छ केटिएम दैनिक। हेलो नमस्ते अनि स्वागत छ तपाईँलाई। यति बेला चाहिँ हामी सिल्क फ्यासनको आज 7 वार्षिक उत्सव रहेको छ र पके कोमल दिजु यहाँ उपस्थित हुनुभएको छ। आज प्रमुख अतिथिको रूपमा उहाँले यो कार्यक्रमको एकदमै रौनक बढाइदिनु भएको छ। विशेष गरेर यो संस्थाको सञ्चालक पनि हुनुहुन्छ सृजनाजी, दुवैजनालाई स्वागत छ। आज फेसनसँग हामी रिलेटेड रहेर कुराकानी गर्नेछौँ। धन्यवाद। धन्यवाद। सन्चै राम्रै हुनुहुन्छ? कस्तो देखिरहेछ? एकदम ब्युटिफुल, सधैँ जस्तै राम्री होइन? होइन, सन्चै हुनुहुन्छ भने एकदम राम्री देखिनु भएको छ। थ्याङ्क यू। ओके, आज चाहिँ उहाँलाई समय कसरी निकाल्नु भयो? एकदम व्यस्त हुनुहुन्छ, त्यो पनि बुटिकको एनिभर्सरीमा आउनको लागि चाहिँ कति समय कुर्नु त परेन कतै? मलाई सोधेको मलाई सोधेको भने समय चाहिँ मैले यस्तो काममा दिन्छु र म सिल्क फेसन हाउसमा ड्रेसेस बनाउँछु पनि अनि मनपर्छ। त्यसपछि यस्तो यो एकदमै राम्रो उद्योग हो, यो उद्योग व्यवसाय फस्टाउनुपर्छ, फुल्नुपर्छ, फल्नुपर्छ। यसले चाहिँ हामीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्छ। त्यही हिसाबमा पनि मैले यस्तो व्यवसाय गर्ने, यो एकदमै यसमा लगानी पनि धेरै छ, त्यसैले यस्तो बुटिक भनेको चाहिँ हाम्रो ठुलो एउटा आर्थिक रूपले सम्पन्न बनाउने, समृद्धि दिने, धेरैलाई रोजगारी दिने व्यवसाय हो। त्यसैले गर्दाखेरि यस्तो कार्यक्रममा त मैले समय दिनै पर्छ, मेरो काम पनि यो पनि हो। हजुर सृजनाजी, अब कतिको उत्साहित हुनुहुन्छ आज 7 वर्ष तपाईँको होइन यो बुटिकको पार हुँदैछ, त्यसमाथि कोमलजी उपस्थित हुनुभएको छ, उत्साहित लेभल कतिको छ? मेरो उत्साहित लेभल एकदमै धेरै छ, उहाँलाई म एकदमै थ्याङ्क यू भन्छु। यति बिजी हुनुहुन्छ हाम्रो कोमल दिजू, माननीय दिजू, त्यही पनि यति धेरै टाइम हामीलाई दिइराख्नु भएको छ, एकदमै खुसीको कुरा हो यो हाम्रो लागि। अनि अर्को कुरा, अब यो हाम्रो 7 वर्ष मनाइरहेछौँ, यो हाम्रो लागि सबैको लागि एकदम खुसीको कुरा हो। अझै 7 वर्ष अरू 10 वर्ष हामी मनाउन पाऊँ, त्यही नै म भन्छु। कस्तो कस्तो आर्टिस्टहरू तपाईँको यहाँ आउनुहुन्छ, कस्तो कस्तो खालको कस्टमरहरू आउनुहुन्छ, विशेष गरेर कस्तो खालको फेसन चाहिँ तपाईँ प्रस्तुत गर्नुहुन्छ? मेरोमा चाहिँ यहाँ चाहिँ नर्मल मान्छेदेखि, नर्मल सर्वसाधारणदेखि लिएर सेलिब्रिटीदेखि सबैजना यहाँ आउनुहुन्छ। मेरोमा स्पेसल ड्रेसहरू भन्नाले, अब मेन त हाम्रो ट्रेडिसनल ड्रेस भइहाल्यो होइन, त्यसमा चाहिँ मैले ट्रेडिसनल ड्रेस नभइकन वेस्टर्न वेयर, क्याजुअल वेयर, फर्मल वेयर, मैले चाहिँ सबै टाइपको ड्रेसहरू डिजाइन गर्छु यहाँ चाहिँ। यही नै भनेको छैन मलाई, अब कसैले फोटो लिएर एकदमै डिजाइनर त्यस्तो पनि हामी डिजाइन गरिदिन्छौँ, कसैले आएर हामीलाई भन्नुहुन्छ ल डिजाइन गरिदिनु, उहाँको बडी सेप हेरेर हामी त्यो पनि डिजाइन गरिदिन्छौँ। यहाँ कोही पनि आउनुहुन्छ भने फर्किनुहुन्न, जे चाहे हामी त्यो बनाउन रेडी छौँ। यो डिजाइन पनि यहाँको हो अरे है? कतिको कम्फर्टेबल छ यो डिजाइन, अनि तपाईँ चाहिँ कतिको सकिङ हुनुहुन्छ कि यो बुटिकको ड्रेसहरू लगाउन? म त एकदम सौखिन हो नि, पहिलादेखि नै म एकदमै ड्रेसमा कन्सियस पनि छु। अनि ड्रेसहरू अब मैले फरक फरक खालको ड्रेसहरू लाउनु पर्ने हुन्छ, त्यसैले लाउन मन पनि पराउँछु, म क्याजुअल वेयर पनि गर्छु। त्यसैले गर्दाखेरि चाहिँ यो लगाएको एकदम कम्फर्टेबल छ, मलाई काहीँ बिजाइराखेको छैन होइन। मेरो यो एउटा साडी हो अनि त्यसमा माथि ब्लाउज हो, अनि एकदम सजिलो छ। मैले लगाइसकेपछि फेरि त्यसलाई खोलेर बनाउनु परेन, अनि त्यसैले बुटिकको विशेषता पनि हो कि मान्छेलाई पटक पटक आइरहन फुर्सद पनि हुँदैन। त्यसैले गर्दाखेरि स्टिच, त्यसको बनाउने तरिकाहरू सबै उनीहरूलाई, कस्टमरलाई एकदम मनपर्ने खालको, सजिलो हुने खालको गर्नुपर्छ। यसमा चाहिँ त्यो छ है, तपाईँहरू चाहिँ कसैलाई ड्रेस बनाउन आउनु मन छ भने आएर ड्रेस बनाउन सक्नुहुन्छ। यसमा एकदम महँगो होला, अब यहाँ यो मार्केट हेरेर, यो बजार, यो सहर हेरेर, र त्यो पनि यो मायालु सेन्टर हेरेर,
हामी कुन तल्लामा छौँ? हामी सेकेन्ड फ्लोरमा छौँ। सेकेन्ड फ्लोरमा भर्याङ चढेपछि हाम्रो चाहिँ नि ठ्याक्कल राइटमा सिल्क फेसन वेयर भनेर आउँछ होइन, फेसन हाउस सिल्क फेसन बुटिक भनेर छ। अनि त्यसमा आएर तपाईँहरूले सस्तो तपाईँको कति छ बजेट अनुसारको ड्रेस बन्छ होइन, त्यसैले मलाई लगाएको चाहिँ राम्रो लागेछ। अब ड्रेस त छ एउटा बाहिरी आवरणको लागि ड्रेस, एउटा सुन्दर ड्रेस बुटिकमा बनाइन्छ, तर सुन्दरताको लागि तपाईँ कसरी डिफाइन गर्नुहुन्छ ड्रेसलाई चाहिँ? विशेष गरेर ड्रेसले राम्रो देखिने हो या होइन, हामीले 200, 300, 400 कपडा लाउँदा पनि कहिले कस्तो कम्फर्टेबल भएर राम्रै भइरहेको जस्तो लाग्छ नि त, त्यो कसरी डिफाइन गर्न चाहनुहुन्छ तपाईँले ड्रेसलाई चाहिँ? पैसाले पैसाले मतलबै राख्दैन। कहिलेकाहीँ हामीले 150 किनेको सर्टले होइन ट्राउजरले पनि हामीलाई कस्तो कम्फर्टेबल र कस्तो राम्रो पनि देखाउँछ। त्यसैले ड्रेस भन्ने कुरा यही नै भन्ने कुरा हुँदैन, यति महँगो ड्रेस मात्र राम्रो हुन्छ भन्ने हुँदैन, कम्फर्टेबल हुन पऱ्यो आफ्नो लागि होइन। र त्यो कुन प्रोग्राममा कस्तो कार्यक्रममा अथवा तिमी कहाँ उपस्थित हुँदैछौ त्यो व्यक्ति त्यो अनुसारको ड्रेस चाहिने म्यानेज गर्न सक्यो भने राम्रो हो। त्यसले चाहिँ आउटफिट हुन्छ नि, झलक्क हेर्न साथै मान्छेलाई एउटा इम्प्रेसन हुन्छ के, त्यसैले गर्दाखेरि ड्रेसमा एकदमै चेन्ज देखिन्छ। जस्तै साडी लगाउँदाखेरि चेन्ज देखिन्छ, अनि सलवार कुर्ता लगाउँदा अर्कै देखिन्छ, फेरि सर्ट प्यान्टमा अर्कै देखिन्छ होइन। त्यसैले ड्रेसहरू फरक फरक खालको लगाउँदाखेरि मान्छेलाई लुकमा फ्रेसनेस पनि आउँछ, अनि एकदम ऊर्जा पनि प्राप्त हुन्छ। मलाई त त्यस्तो हुन्छ, म एकदम फरक लुगा लगाइसकेपछि आफूलाई फरक फरक रूपमा पाउँछु म आफैले पनि होइन। अनि त्यसैले चाहिँ फरक फरक खालको ड्रेसहरू लगाउनु मनपर्छ मलाई। ओके, कोमलजीलाई चाहिँ कस्तो खालको ड्रेस तपाईँ डिजाइन गर्न चाहनुहुन्छ? यसो उहाँलाई हेरेर उहाँको सुन्दरतासँग कस्तो खालको ड्रेस चाहिँ उहाँलाई अझ म्याच हुन्छ जस्तो लाग्छ? उहाँ त सधैँ राम्रै हुनुहुन्छ, सदाबहार होइन, तर उहाँको यो आउटलुक हेरेर चाहिँ तपाईँहरू कस्तो खालको ड्रेस चाहिँ प्रिफर गर्नुहुन्छ? उहाँको आउटलुक हेर्दाखेरि त उहाँको हाइट पनि यति राम्रो छ, बडी त्यस्तै राम्रो छ, उहाँलाई खास जस्तो डिजाइन पनि मैले बनाएँ उहाँलाई सुट हुन्छ, त्यसमा त केही छैन। तर अब उहाँको एउटा पोस्ट हेरेर, उहाँलाई एउटा उहाँको जुन हुनुहुन्छ नि उहाँको व्यक्तित्व हेरेर चाहिँ उहाँलाई चाहिँ लाइक अलिकति राम्रो देखिने टाइपको भनौँ न, फर्मल टाइपको, सोभर टाइपको, त्यस्तो टाइपको ड्रेसअप उहाँलाई डिजाइनहरू उहाँलाई चाहिँ अझै बेसी राम्रो देखाउँछ। जस्तै यो पनि एकदमै सोभर डिजाइन छ, ब्लाउज हेर्नु कति ओपन छैन होइन, अनि फुल स्लिभ साडी कलर हेर्नु कस्तो सोभर कलर छ उहाँलाई, जस्तो यस्तो यस्तो टाइपको डिजाइनहरू उहाँलाई एकदमै सुट गर्छ। र अब मैले उहाँलाई अझै केही स्पेसल डिजाइन गर्छु भने यसमै म अझै डिफ्रेन्ट डिजाइन सायद कुनै क्रिएट गरेर उहाँलाई बनाइदिन्छु अझै योभन्दा धेरै राम्रो। बुटिकको यति धेरै माया पाउनु भएको छ कोमलजीले होइन। अनि सुन्दर त अघि भन्नुभएको थियो म एकदम राम्री छु, बिहान उठेर म ऐना हेर्छु भनेर एउटा सेयर गर्नुभएको थियो, त्यो पनि थोरै सेयर गरौँ न यहाँ, सायद कतिजना खिच्न पाउनु भएन कि जस्तो लाग्यो कि। मेरो विचारमा चाहिँ मान्छे हरेक मान्छे सुन्दर हुन्छ होइन, हुन त फेरि मान्छे यस्तो जात हो उसलाई आफ्नो कुनै न कुनै अङ्ग राम्रो लाग्दैन। तपाईँलाई सुधार्नु पर्ने भए के सुधार्नुहुन्थ्यो भनेर सोधेपछि म मेरो नाक सुधार्थे भन्छ कसैले, मेरो आँखा ठुलो गर्थे भन्छ कसैले होइन, त्यसैले कुनै न चित्त बुझेको हुँदैन उसलाई त्यो मान्छेलाई आफू के होइन, त्यस्तो होइन। मेरो विचारमा क्रिएसन, यो सृष्टिको क्रिएसन होइन, मानव जाति त्यो सिङ्गल पिस हुन्छ कि, म जस्तै होला तर म त हुँदैन नि अर्को, त्यसैले म प्रिसियस हुँ, त्यसैले म अति महत्त्वपूर्ण सिर्जना हुँ यो सृष्टिको। त्यसैले नाक कान मुख जस्तो भए पनि आफैले आफैलाई पहिला प्रेम गर्नु पर्यो, आफ्नो आत्मालाई प्रेम गर्नु पर्यो, आफ्नो शरीरलाई प्रेम गर्नु पर्यो, आफूसँग भएको सुन्दरतालाई प्रेम गर्नु पर्यो, अनि मात्र यो आँखाले अरूलाई प्रेम गर्न सक्छ भन्ने मेरो मान्यता छ। त्यसैले मैले भन्ने गर्छु जहिले पनि र म गर्छु पनि रियालिटीमा पनि, म प्रत्येक बिहान उठ्नासाथ ऐनामा हेर्छु, मेरो बेडको अगाडितिर ऐना छ अनि म यस्तो ऐनामा हेर्छु, अनि त्यसपछि जता फर्के पनि देख्छ, अनि म पहिला हेर्छु होइन, आफैले हेर्छु, एकछिन मनन पनि गर्छु, अनि बल्ल मुसुक्क मुस्काउँछु, अनि वा कोमल ओली तिमी क्या राम्री छौ भन्छु होइन, बिकज अफ आई लभ माइसेल्फ।
होइन म कस्तो राम्रो सिर्जना म जन्मिन पाएँ सृष्टिमा, होइन काम गर्न पाएँ, सेवा गर्न पाएँ, गीत गाउन पाएँ, समाचार भन्न पाएँ, अहिले देशको सेवा गर्न पाछु, म जस्तो राम्रो, म जस्तो चाहिने लक्की, म जस्तो प्राणी अर्को को होला त, होइन त्यसैले गर्दाखेरि चाहिँ म त्यस्तो भन्छु। अनि त्यसपछि बल्ल अनि मेरो अरू दैनन्दिय मेरो कार्य बिहानको जे हुन्छ म त्यसको लागि उठ्छु, तयार हुन्छु, होइन। अनि त्यही भावनाले चाहिँ म भन्ने गर्छु, जसले आफूले आफैलाई सुन्दर देख्दैन त्यसका आँखाले अरूलाई सुन्दर देख्न सक्दैनन्। त्यसैले फर्स्ट आफ्नो आँखाले आफैलाई सुन्दर देख्नुहोस्, आफू आफ्नो आत्मालाई सबैभन्दा उच्च देख्नुहोस्, आफ्नो कर्म सबभन्दा ठुलो देख्नुहोस्, अनि आफ्नो सेवा सबभन्दा ठुलो देख्नुहोस्, त्यो मान्छे चाहिँ अरूलाई पनि एकदम ठुलो देख्न सक्छ।